बजार घट्नुको कारणहरू के हो भनेर, तर त्यो हुँदै गर्दाखेरि चाहिँ नियामक निकाय या नीतिगत तहमा बस्नेहरूले चाहिँ बजारलाई चाहिँ एकदम नेगेटिभ दृष्टिले हेरे, त्यो कारणले पनि बजारमा चाहिँ अलिकति क्रमिक रूपमा घट्ने र अब जस्तो हाम्रो बजार 1092 पुग्दाखेरि बाबुराम भट्टराईले सेयर बजार भनेको चाहिँ जुवा घर हो भन्ने टाइपको एउटा अभिव्यक्ति आयो। त्योसँगै युवराज खतिवडाले जुन एउटा यो बजार चाहिँ अनुत्पादक क्षेत्र हो भनेर कुरा भयो र पछिल्लो समय हिजो प्रचण्डज्यूले चाहिँ यो बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र यो बजार हो है भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहँदाखेरि यो बजारमा यस्तो आएको, उहाँहरूले चाहिँ के बुझिदिनु भएन भने बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र होइन, रोडमा बसेर साग बेच्नेको लागि, एउटा गृहिणीको लागि, एउटा स्टुडेन्टको लागि हो भन्ने कुरा चाहिँ उहाँहरूले नबुझिँदाखेरि आज हामीले यो भोगिरहेको छौँ। हो अब यहाँ त साँढेको जुदाइ बाछाको मिजाइमा हामी परे जस्तो भयो होइन, किनभने न त हाम्रो अध्यक्षज्यूलाई सेयर बजारको बारेमा केही ज्ञान छैन नि, अब अर्थमन्त्रीलाई त सेयर बजारको बारेमा ज्ञान छैन, मलाई त यो अर्थशास्त्रको विद्यार्थी पनि म होइन, मलाई अर्थशास्त्र जान्नु पनि छैन भन्ने टाइपको अभिव्यक्तिहरू आइरहन्छ नि। त्यसले गर्दाखेरि यसमा हामीले के बुझिन्छ भने यो अबुझपन हो क्या उहाँहरूको, किनभने जुन कुराको ज्ञानै छैन त्यो कुरामा उहाँहरू किन बोल्नुहुन्छ, र जुन कुराको जुन प्रोग्राममा उहाँले त्यो कुरा उठाइरहनु भएको छ नि, त्यहाँ त सेयर बजारको कुनै त्यो सेयर बजारको त प्रोग्रामै थिएन होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ इगो साँच्नको लागि कसैसँग भनौँ, अब लगानीकर्तासँगै छ कि या अर्कोसँग छ कि, त्यो इगो साँच्नको लागि बोलिदिँदाखेरि हामीले त्यसको मार खेप्नु परेको हो। अब यो लगानी बजार भनेको चाहिँ के हो भने सेन्टिमेन्टमा चल्ने बजार हो, र नीतिगत तहमा बस्नेहरूले चाहिँ विभिन्न टाइममा यस्ता अभिव्यक्तिहरू आउँदाखेरि चाहिँ सेयर बजार भनेको चाहिँ एकदमै साँच्चै जुवा घर रहेछ कि, बजार चाहिँ राम्रोसँग हामीले लगानी गर्ने वातावरण रहेन रहेछ कि, किनभने हामीले लगानी गर्दै जाँदा भोलि गएर नीति गत जो चाहिँ नीति बनाउनुहुन्छ उहाँहरूले चाहिँ यस्तो नेगेटिभ बोलिदिनु भयो भने त बजारमा कसरी चाहिँ नीतिगत सुधार हुन्छ त, त्यसले गर्दा पनि लगानीकर्ताहरूले चाहिँ बजार चाहिँ हाम्रो लागि होइन रहेछ भन्ने टाइपको भएको छ। किनभने अहिले भनेको कुनै राजनीतिक दलहरूसँग 10 लाख पनि मेम्बर छैन होला होइन, तर हामीले चाहिँ यस्तो हैसियत बनाइसक्यौँ कि हामी अहिले 45-46 लाख सेयर होल्डर छौँ। यदि हामीले चाहने हो भने हामी लगानीकर्तै भित्रबाट पनि एउटा सङ्घ खोल्न राजनीतिक दल खोल्न सक्छौँ, र हामी लगानीकर्ताको प्रतिनिधित्व गर्दै अर्थमन्त्रीसम्म बन्न सक्ने हामीले हैसियत बनाइसकेका छौँ नि त। त्यसले गर्दा जुन उहाँहरूले हामीलाई एउटा हेपाह प्रवृत्ति छ नि, त्यसले गर्दा चाहिँ लगानीकर्ताको मनस्थितिमा एकदमै नराम्रो असर पारेको छ, र यसले गर्दा आगामी भोटमा पनि उहाँहरूलाई नै असर गर्छ। हामीले चाहिँ के गरेको थियौँ भने अब बजार घट्दै जाँदाखेरि बजारमा चाहिँ किनभने यहाँ नीतिगत तहमै अब जस्तो हामीले त 58 बुदाहरू पनि छन्, तिनलाई पनि कार्यान्वयन गर्नु पऱ्यो भनेर जोड गर्दैछौँ होइन, त्यो कार्यान्वयन नहुँदाको चरणमा अहिले भनेको लगानीकर्ताको मनस्थिति त एकदमै बिग्रेको छ नि त। एउटा 4-12 क्याप भयो, त्यो सँगसँगै अब अहिले लिक्विडिटी पनि अलिकति तरलता अलि असहजै छ होइन, त्यो सँगसँगै बेला बेलामा आउने यस्ता अभिव्यक्तिहरूले पनि लगानीकर्ताहरूलाई चाहिँ एकदमै निगेटिभ असर पारिरहेको छ होइन। अनि यो समयमा चाहिँ हामीले के गरिरहेछौँ भने पहिला सुरु लगानीकर्ताको मनस्थिति चाहिँ एकदम बलियो बनाउनुपर्छ है, किनभने जसरी यो बजारमा मान्छेहरू आएको छ उनीहरू त्यो बजारबाट भाग्नु भएन नि, किनभने यो बजार भनेको छोरा नाति त पुस्तौँ पुस्तासम्म चल्ने बजार हो नि। आज हामी बजारबाट भाग्यौँ भने त हाम्रो त सम्पत्ति सबै स्वाह हुन्छ नि। त्यसले गर्दा पहिला सुरु लगानीकर्ताहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ मैले होल्ड गर्न सकेँ भने कुनै दिन फेरि बजारमा राम्रो होला भन्ने टाइपले चाहिँ लगानीकर्ताको मनस्थिति चाहिँ बलियो बनाउनुपर्छ भनेर हामीले त्यो क्याम्पेन पनि चलाइरहेछौँ। त्यो सँगसँगै अब नीतिगत तहमा बस्नेहरूलाई पनि हामीले भेटिरहेछौँ। हिजो मात्रै मैले अर्थमन्त्रीज्यूसँग पनि भेटेको थिएँ, त्यो कुराहरू कति मिडियामा आएको छैन होइन, माधव कुमार नेपाललाई पनि भेटेँ, त्यो कुरा पनि बाहिर आइरहेको छ। अनि यसले गर्दाखेरि चाहिँ एकदमै राजनीतिक दलका मान्छेहरू या नीतिगत तहमा बस्नेहरू चाहिँ बजारप्रति बजार घट्नुको कारणहरू के हो भनेर, तर त्यो हुँदै गर्दाखेरि चाहिँ नियामक निकाय या नीतिगत तहमा बस्नेहरूले चाहिँ बजारलाई चाहिँ एकदम नेगेटिभ दृष्टिले हेरे, त्यो कारणले पनि बजारमा चाहिँ अलिकति क्रमिक रूपमा घट्ने र अब जस्तो हाम्रो बजार 1092 पुग्दाखेरि बाबुराम भट्टराईले सेयर बजार भनेको चाहिँ जुवा घर हो भन्ने टाइपको एउटा अभिव्यक्ति आयो। त्योसँगै युवराज खतिवडाले जुन एउटा यो बजार चाहिँ अनुत्पादक क्षेत्र हो भन्ने कुरा भयो, र पछिल्लो समय हिजो प्रचण्डज्यूले चाहिँ यो बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र यो बजार हो है भन्ने कुराहरू चाहिँ उहाँहरूले गरिरहँदाखेरि यो बजारमा यस्तो आएको, उहाँहरूले चाहिँ के बुझिदिनु भएन भने बजार भनेको चाहिँ पुँजीपतिको लागि मात्र होइन, रोडमा बसेर साग बेच्नेको लागि, एउटा गृहिणीको लागि, एउटा स्टुडेन्टको लागि हो भन्ने कुरा चाहिँ उहाँहरूले नबुझिँदाखेरि आज हामीले यो भोगिरहेको छौँ। हो अब यहाँ त साँढेको जुदाइ बाछाको मिजाइमा हामी परे जस्तो भयो होइन, किनभने न त हाम्रो अध्यक्षज्यूलाई सेयर बजारको बारेमा केही ज्ञान छैन नि,
अब अर्थमन्त्रीलाई त शेयर बजारको बारेमा ज्ञान छैन, मलाई त यो अर्थशास्त्रको विद्यार्थी पनि म होइन, मलाई अर्थशास्त्र जान्नु पनि छैन भन्ने टाइपको अभिव्यक्तिहरू आइरहन्छ नि। त्यसले गर्दाखेरि यसमा हामीले के बुझिन्छ भने यो अबुझपन हो क्या उहाँहरूको, किनभने जुन कुराको ज्ञानै छैन त्यो कुरामा उहाँहरू किन बोल्नुहुन्छ, र जुन कुराको जुन प्रोग्राममा उहाँले त्यो कुरा उठाइरहनु भएको छ नि, त्यहाँ त शेयर बजारको कुनै त्यो शेयर बजारको त प्रोग्रामै थिएन होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ इगो साँच्नको लागि कसैसँग भनौँ, अब लगानीकर्तासँगै छ कि या अर्कोसँग छ कि, त्यो इगो साँच्नको लागि बोलिदिँदाखेरि हामीले त्यसको मार खेप्नु परेको हो। अब यो लगानी बजार भनेको चाहिँ के हो भने सेन्टिमेन्टमा चल्ने बजार हो, र नीतिगत तहमा बस्नेहरूले चाहिँ विभिन्न टाइममा यस्ता अभिव्यक्तिहरू आउँदाखेरि चाहिँ सेयर बजार भनेको चाहिँ एकदमै साँच्चै जुवा घर रहेछ कि, बजार चाहिँ राम्रोसँग हामीले लगानी गर्ने वातावरण रहेन रहेछ कि, किनभने हामीले लगानी गर्दै जाँदा भोलि गएर नीति गत जो चाहिँ नीति बनाउनुहुन्छ उहाँहरूले चाहिँ यस्तो नेगेटिभ बोलिदिनु भयो भने त बजारमा कसरी चाहिँ नीतिगत सुधार हुन्छ त। त्यसले गर्दा पनि लगानीकर्ताहरूले चाहिँ बजार चाहिँ हाम्रो लागि होइन रहेछ भन्ने टाइपको भएको छ, किनभने अहिले भनेको कुनै राजनीतिक दलहरूसँग 10 लाख पनि मेम्बर छैन होला होइन, तर हामीले चाहिँ यस्तो हैसियत बनाइसक्यौँ कि हामी अहिले 45-46 लाख सेयर होल्डर छौँ। यदि हामीले चाहने हो भने हामी लगानीकर्तै भित्रबाट पनि एउटा सङ्घ खोल्न राजनीतिक दल खोल्न सक्छौँ, र हामी लगानीकर्ताको प्रतिनिधित्व गर्दै अर्थमन्त्रीसम्म बन्न सक्ने हामीले हैसियत बनाइसकेका छौँ नि त। त्यसले गर्दा जुन उहाँहरूले हामीलाई एउटा हेपाह प्रवृत्ति छ नि, त्यसले गर्दा चाहिँ लगानीकर्ताको मनस्थितिमा एकदमै नराम्रो असर पारेको छ, र यसले गर्दा आगामी भोटमा पनि उहाँहरूलाई नै असर गर्छ। हामीले चाहिँ के गरेको थियौँ भने अब बजार घट्दै जाँदाखेरि बजारमा चाहिँ किनभने यहाँ नीतिगत तहमै अब जस्तो हामीले त 58 बुदाहरू पनि छन्, तिनलाई पनि कार्यान्वयन गर्नु पऱ्यो भनेर जोड गर्दैछौँ होइन। त्यो कार्यान्वयन नहुँदाको चरणमा अहिले भनेको लगानीकर्ताको मनस्थिति त एकदमै बिग्रेको छ नि त। एउटा 4-12 क्याप भयो, त्यो सँगसँगै अब अहिले लिक्विडिटी पनि अलिकति तरलता अलि असहजै छ होइन, त्यो सँगसँगै बेला बेलामा आउने यस्ता अभिव्यक्तिहरूले पनि लगानीकर्ताहरूलाई चाहिँ एकदमै निगेटिभ असर पारिरहेको छ होइन। अनि यो समयमा चाहिँ हामीले के गरिरहेछौँ भने पहिला सुरु लगानीकर्ताको मनस्थिति चाहिँ एकदम बलियो बनाउनुपर्छ है, किनभने जसरी यो बजारमा मान्छेहरू आएको छ उनीहरू त्यो बजारबाट भाग्नु भएन नि, किनभने यो बजार भनेको छोरा नाति त पुस्तौँ पुस्तासम्म चल्ने बजार हो नि। आज हामी बजारबाट भाग्यौँ भने त हाम्रो त सम्पत्ति सबै स्वाह हुन्छ नि। त्यसले गर्दा पहिला सुरु लगानीकर्ताहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ मैले होल्ड गर्न सकेँ भने कुनै दिन फेरि बजारमा राम्रो होला भन्ने टाइपले चाहिँ लगानीकर्ताको मनस्थिति चाहिँ बलियो बनाउनुपर्छ भनेर हामीले त्यो क्याम्पेन पनि चलाइरहेछौँ। त्यो सँगसँगै अब नीतिगत तहमा बस्नेहरूलाई पनि हामीले भेटिरहेछौँ। हिजो मात्रै मैले अर्थमन्त्रीज्यूसँग पनि भेटेको थिएँ, त्यो कुराहरू कति मिडियामा आएको छैन होइन। माधव कुमार नेपाललाई पनि भेटेँ, त्यो कुरा पनि बाहिर आइरहेको छ। अनि यसले गर्दाखेरि चाहिँ एकदमै राजनीतिक दलका मान्छेहरू या नीतिगत तहमा बस्नेहरू चाहिँ बजारप्रति